मसँग रात छ, मसँग रात छ र रातले ल्याउने सब कुरा मेरा हुन् निन्द्रा बाहेक। रुखसँग ठोक्किएर बगेको चिसो बतास, झ्यालको एक छेउबाट छिर्ने जुनको मिठास, एउटा खालीपन, चकमन्नता, अटाइ नसक्नुका उसका याद र त्यसपछिको लामो सन्नाटा। मसँग सुक्ति नहोला तर स्वप्न छ, कसरी बताऊँ यो मगजको उपज कति विघ्न छ। मैले परेलामा अतीत सम्हालेर आजलाई अँगालेको छु, आफैलाई कैद गर्ने सोचको काँडे तारलाई मैले नै जन्माएको हुँ। यो निशाको नसामा चुर भएर मरेको मनको मसान मेरो, पूर्ण बाँकी किस्मतको कफनको आसन मेरो, दर्साएर दर्साउने प्रेमको प्रेत मेरो, यो जीवन पारीको शोकसँगको भेट मेरो, मेरै हो, मेरै हो। रातमै समाहित भएको अन्धकार मेरै हो, रातसँगै आउने डरलाग्दा काला आकार, यी छाया यी आकृतिलाई मैले आफ्नो साथी बनाएको छु, निद्राको पर्खाइमा सपनाको एउटा लामो ताती बनाएको छु। र औँसी, औँसी त मेरो लागि जित हो, म मान्छु कि पूर्ण शशीलाई आफ्नो गोजीमा अटाएको छु, 15 रात हराउँछु, 15 रात यही सोचमा कटाएको छु। जस्तै सबै काला उस्तै अँध्यारा हुँदैनन्, सबै रात उस्तै प्यारा हुँदैनन्, पुष्प बिछाएका ओछ्यान एकाएक पत्थरको रक्षणभन्दा त्यही पर्दा पासो बनेर बिर्न आउँछ, त्यही बतास बटारिएर मेरो घाँटी समाउँछ, अतीतहरू यसरी ठोकिन्छन् आँखामा कि म भूतको शिकार हुन्छु, अन्ततः म पनि अन्धकार हुन्छु। तर मलाई एक्लै सोच्नेहरू, मलाई एक्लो देख्नेहरू, म भनिदिउँ कि मसँग रात छ र रातले ल्याउने सब कुरा मेरा हुन् निन्द्रा बाहेक।